हुन्छ सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धेरै धन्यवाद भएको होस्। आज फेरि पनि मलाई परमेश्वरले जिउँदो वचन बोल्नको लागि अनि उहाँको वचनलाई अध्ययन गर्नको लागि मलाई फेरि पनि परमेश्वरले समय जुटाउनु भएको छ। मलाई धन्यवाद भएको। म तपाईँलाई एउटा उत्साह दिन चाहन्छु। हामी किन सधैँ नै परमेश्वरलाई आराधना गर्नका लागि विश्राम सङ्गतिमा आउँछौँ। हामी सधैँ नै हप्तामा एक खेप पवित्र दिनमा किन परमेश्वरलाई चाहिँ उहाँलाई आराधना गर्नको निम्ति हामी आउँछौँ। नयाँ नियममा मात्रै होइन, तर तपाईँ र मैले पुरानो नियमलाई पनि हेऱ्यो भनेदेखिलाई जब इजरायली जातिहरू मानिस चाहिँ मिस्र देशमा 400 वर्षसम्म चाहिँ उनीहरू दासत्वमा पर्दाखेरि उनीहरूको 7औं दिन नै उनीहरूले काम गर्नु पर्थ्यो अनि उनीहरूले रेस्ट भन्ने कुरो कहिले पनि पाउँथेन प्रिय। अनि त्यो ठाउँबाट चाहिँ परमेश्वरले निकाल्नु भएर अनि एउटा डाँडाको टापुबाट उनीहरू ठुलो आज्ञा दिएको छ। अब हेर है तिमीहरूले, अब तिमीले 6 दिनसम्म तिमीले काम गर्नु, अरू कुरो गर्नु, 7औं दिनमा चाहिँ तिमीहरूले मलाई आराधना गरोस् भनेर परमेश्वरले छुट्याएर उहाँलाई त्यो दिनलाई चाहिँ उनीहरूलाई दिएको थियो। तर इजरायलका मानिसहरूले मानेन होइन। तर परमेश्वरको योजना चाहिँ के थियो भनेदेखिलाई तिमीहरूले अरू कुरो गर, तर 7औं दिनमा चाहिँ त्यो पवित्र दिनमा चाहिँ तिमीहरूले मलाई चाहिँ आराधना चढाऊ है भनेर चाहिँ मिस्र देशका मानिसहरूलाई चाहिँ परमेश्वरले त्यो डाँडाको टापुमा उनीहरूलाई ठुलो आज्ञा दिएको थियो। तर उनीहरूले मानेन। किन त मान्छे त्यस्तै छौँ त हामी पनि होइन। त्यसै कारण तपाईँलाई पनि म उत्साह दिन चाहन्छु। हामी सबैजना शनिबार अथवा आइतबारलाई विश्राम गरेर 6 दिनसम्म 5 दिनसम्म हामी सबैजना काम गर्छौँ होइन। हामी कति थाक्छौँ, तर पनि हामी यो पवित्र दिनलाई चाहिँ किन परमेश्वरलाई आराधना गर्नको निम्ति अनि उहाँको वचनलाई सुन्नको निम्ति आउँछौँ भनेदेखिलाई एउटा कुरो म तपाईँलाई भनिदिउँ। परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले यो समयलाई चाहिँ माग्नु भएको छ। क्या त हामीले दिन सक्दैनौँ, कति कुरो त हामी दिन सक्दैनौँ होला। हामी काममा जान्छौँ, थाक्छौँ, 6 दिनसम्म 5 दिनसम्म काम गर्छौँ, तर हामी 6 दिनसम्म एटलिस्ट 7औं दिनमा चाहिँ एक दिन परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ माग्नुहुन्छ। क्या त्यही पनि धेरै माग्नुहुन्न, 2 घन्टा 3 घन्टा तपाईँ मेरो जीवनबाट परमेश्वरले मलाई आराधना गरोस् भनेर परमेश्वर तपाईँ मेरो जीवनमा माग्नुहुन्छ। यो मैले भन्नु खोजेको होइन कि आइतबारको दिन मात्रै गरेर चाहिँ अरू दिन चाहिँ नगर्ने होइन। सङ्गति जानु असल हो, फास्टिङ सेवा बस्नु असल हो, शनिबारको सङ्गतिलाई बस्नु असल हो। यो कुरोदेखि हामी आत्मिक कुरोलाई हामी बुझ्न सक्छौँ, आत्मिक कुरोलाई हामी वृद्ध गर्न सक्छौँ। किनकि अझ पावलले पनि भन्छ सङ्गतिमा नजाने मानिसहरू कतिजनाको बानी छ भन्छ। त्यसै कारण हामी सङ्गतिमा बस्नु चाहिँ अझ हाम्रो आत्मालाई बढाउनु हो। त्यसै कारण तपाईँ र मैले अहिले 6 दिनसम्म काम गर्छौँ, 5 दिनसम्म काम गर्छौँ। तर जब तपाईँ र मैले संसार छोडेर गएपछि एउटा कुरो तपाईँले मैले याद गर्नु कुरो चाहिँ के हो भनेदेखि मैले यत्रो परिश्रम गरेँ, यति पैसा कमाएँ, 6 दिनसम्म 5 दिनसम्म यति साह्रो परिश्रम गरेँ, तर मैले 1 घन्टा 2 घन्टा 3 घन्टा मैले परमेश्वरलाई आराधना गरेको कारणले, परमेश्वरको जिउँदो वचनलाई सुनेको कारणले चाहिँ म आज चाहिँ यहाँ छु भन्ने कुरो तपाईँले त्यतिखेर चाल पाउनुहुन्छ। तपाईँले मेरो जीवनमा परमेश्वर धेरै माग्नु भएको छैन। त्यसै कारण तपाईँ र मैले चाहिँ हामी थाक्छौँ, गल्छौँ, काम गर्छौँ होइन। तर पनि परमेश्वरले तपाईँ र मेरो निम्ति किन चाहिँ पुरानो नियमदेखि नै मलाई चाहिँ आराधना गर है भन्ने कुरो छुट्याउनु भयो त। किनकि मिस्रका मानिसहरूले उनीहरू सधैँ काम गर्नु पर्थ्यो। तपाईँले बुझ्नुहोस्, 7औं दिन उनीहरूले काम गर्थे अनि परमेश्वरलाई समय दिनको लागि उनीहरूको समय थिएन प्रिय। अब तिमीले चाहिँ समय चाहिँ मेरो लागि छुट्याउनु पर्छ भनेर परमेश्वरले ठुलो आज्ञा दिनुभएको थियो। अनि त्यो आज्ञा तपाईँ र मेरो जीवनमा पनि अहिले पनि छ। तिमीहरूले मलाई चाहिँ आराधना गर्नुपर्छ भनेर परमेश्वर तपाईँले मलाई त्यो एक दिन भए पनि आज हामीलाई त्यो समय छुट्याउनु भएको छ। अनि तपाईँ र मैले भरसक चाहिँ यो पवित्र दिनलाई चाहिँ हामी नछुट्याउँ भन्ने मेरो योजना, यो मेरो भनाइ हो। परमेश्वर तपाईँले मेरो जीवनबाट चाहिँ परमेश्वरले आराधना उहाँको वचन सुन्नको निम्ति चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ खासै चाहिँ छुट्याउनु भएको। यो उत्साह म तपाईँहरूको बिचमा मैले यति बाँडेँ। अब आजको टपिक चाहिँ मैले तपाईँहरूको बिचमा के ल्याएको छु भने हामी मानिसले घरि पाप गर्छौँ, गल्ती गर्छौँ होइन। तर पाप गरेपछि हामीलाई के हुन्छ? हामी मानिस जातिले पाप गर्छौँ, परमेश्वरलाई थाहा छ तिमीहरू मानिस जाति हो, तिमीहरूले घरिघरि तिमीहरूले पाप गर्छौ। तर पाप गरेपछि तिमीले के चाहिँ गर्नुपर्छ त?
भन्ने कुरो परमेश्वर तपाईँ र मलाई एउटा ज्ञान दिनुभएको छ। पाप तपाईँले हामी गर्छौँ तर पश्चाताप हामी गरेनौँ भनेदेखि के चाहिँ हुन्छ त्यसको परिणाम? परमेश्वर तपाईँ र मलाई क्षमा त गर्नुहुन्छ प्रिय, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर प्रेम गरे भन्दैमा तपाईँ र मेरो जुन तपाईँ र मैले पाप गरेको छौँ नि त्यसको परिणाम चाहिँ भोग्नु पर्दैन भन्ने कुरो चाहिँ होइन। आज तपाईँले म एउटा कथा भन्न चाहन्छु। राजा दाउद पनि यति साह्रो प्रख्यात राजा हो, परमेश्वरले अभिषेक गरेको, परमेश्वरले धेरै समयसम्म उसलाई चलाएको व्यक्ति, उसलाई आशिष गर्नुभएको होइन। अनि दाउद राजा ऊ जहाँ जहाँ जान्थ्यो नि लडाइँ गर्नको लागि परमेश्वर उसको साथमा हुन्थ्यो, उसलाई प्रयास त गर्थे, उसलाई विजय दिन्थे। तर ऊ एक दिन परमेश्वरको लडाइँ जित्दै परमेश्वर उसको साथमा हुन्थ्यो र उसले लडाइँलाई विजय गर्थ्यो। तर त्यो हुँदाहुँदै एक दिन के हुन्छ त भन्दाखेरि तपाईँहरू बिचमा मैले दोस्रो सामुएलको 11 तपाईँहरूको 11:1 मैले अलिकति एउटा खण्ड लिएर आएको छु। तपाईँहरूसँग बाइबल छ भनेदेखिलाई सुन्न सक्नुहुन्छ, तपाईँ खोल्न सक्नुहुन्छ। दोस्रो सामुएलको 11:1 यसो भन्छ, वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्नलाई निस्कन्छन्, दाउदले ओहाब र आफ्नो अरू अधिकृतहरू र सबै इजरायलका फौजलाई पठाए। तिनीहरूले अम्मोनीहरूलाई ध्वस्त पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरुसलेममा नै रहे। 2ले भन्छ, एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेका बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे। अनि तिनी अति सुन्दरी थिइन्। तिनी को हुन् भनी सोधपुछ गर्नलाई तिनले मानिस पठाए र यस्तो खबर आयो कि तिनी एलियामीकी छोरी हित्ती उरियाकी पत्नी ओबाम होइनन्। र दाउद तिनलाई ल्याउन मानिसहरूलाई पठाए अनि तिनी आइन् र दाउद तिनीसित सहवास गरे भन्छ। यहाँ हेर्नुहोस् है, अब एक दिनको समय हुन्छ, एक दिनको समयमा चाहिँ लडाइँमा जानुपर्ने हुन्छ, तर त्यो दिन चाहिँ दाउद चाहिँ यरुसलेममै बस्छ। ऊ सधैँ जाने व्यक्ति हो, ऊ जहिले नै लडाइँमा जाने मान्छे हो। तर एक दिन चाहिँ ऊ जाँदैन, यरुसलेममै बस्छ र उसको सिपाहीलाई ल तिमीहरू जाऊ है भनेर चाहिँ लडाइँ गर्नको लागि उनीहरूले पठाउँछ। अनि पठाउँदाखेरि एक बेलुकी चाहिँ ऊ उसको घरको पलङमा बसिरहेको हुन्छ। ऊ बसिरहँदाखेरि घुमिरहँदाखेरि एउटा केटी चाहिँ नुहाइरहेको देख्छ क्या उसले चाहिँ। अनि त्यो केटी चाहिँ अति सुन्दरी हुन्छ। उसको श्रीमानको चाहिँ हित्ती उरिया हुन्छ। अनि हित्ती उरियाको श्रीमतीको नाम चाहिँ बेत्सेबा हुन्छ। त्यो केटी चाहिँ अति सुन्दरी थिए। अनि राजा दाउदले त्यो कौसीमा बसेर यसो डुल्दै गर्दाखेरि त्यो केटीले देख्छ र अनि ऊ अति सुन्दर देख्छ। उसको मानिसहरूलाई पठाउँछ क्या त, त्यो मान्छे को हो, त्यो स्त्री त्यो मान्छे को हो गएर हेर आऊ त भन्दाखेरि उसको मान्छेले के भन्छ भने त्यो त हित्ती उरियाको श्रीमती पो रहेछ त बेत्सेबा। अनि उसले उसको सिपाहीहरूले भन्छ र अनि जाऊ उसले लिएर आऊ भन्छ। उसले लिएर आएपछि ऊ के गर्छ भन्दा उसको हृदयमा चाहिँ एउटा व्यभिचारको आत्मा अनि व्यभिचारको विचारहरू पसेपछि चाहिँ उसले त्यो केटीसँग नगर्नुपर्ने कुरो थियो। परमेश्वरको नजरमा त्यो भयङ्कर पाप हो, तर त्यो कुरो नगर्नुपर्ने थियो। तर दाउद राजाले त्यो कुरालाई गर्छ क्या त। उसलाई थाहा थिएन यहाँसम्म मलाई विजय परमेश्वरले ल्याएको भनेको उसलाई थाहा पनि थियो। तर त्यो दिनमा उसले कौसीमा बस्दै गर्दा उसको हृदयमा चाहिँ आज व्यभिचारको आत्मा आएर चाहिँ उसले त्यो स्त्रीलाई बोलाएर उसँग सहवास गर्छ र उसँग व्यभिचार गर्छ। अनि एक दिन उसले के भन्छ भने दाउद राजाले कसै मान्छेले थाहा पाएन भनेर भन्छ। अनि थाहा पाएन। अब उसको श्रीमान चाहिँ के भएको थियो, उसको श्रीमान चाहिँ अब लडाइँमा गएको थियो। उसको सिपाहीहरू सबैजना सिपाहीहरू चाहिँ अब लडाइँ गर्नको लागि गएको थियो। अनि लडाइँमा जाँदाखेरि चाहिँ अनि त्यो केटी एक दिन के हुन्छ भन्दा गर्भवती हुन्छ। अनि गर्भवती भएपछि उसले के भन्छ भने उसले एकजना मान्छेलाई चाहिँ खबर पठाउँछ क्या त, हेर्नुहोस् म त अब गर्भवती भएछु भनेर उसले पठाउँछ। अब गर्भवती भएपछि त अब के गर्ने होइन, अब के गर्ने त, उसले त्यस्तो पाप गरेको छ, उसले त्यस्तो गल्ती गरेको छ, परमेश्वरको गल्ती गरेको छ। तर उसले त्यो कुरोलाई महसुस गर्नुपर्छ, तर उसले गर्दैन क्या त। नगरेपछि हेर्नुहोस् म त अब प्रेग्नेन्ट भएँ, म त गर्भवती भएँ, अब के गर्ने
भनेर भन्छ। अनि दाउद राजाले चाहिँ अब यो समस्यालाई म कसरी समाधान गरौँ, मैले त पाप गरेको छु, मैले त परमेश्वरको नजरमा त यस्तो घृणा काम गरेको छु, मैले के गर्नु त। दाउद राजाले चाहिँ उनीहरूको मानिसलाई ल गएर हित्ती उरियालाई यस ठाउँमा पठाइदियो भनेर उसको मानिसलाई पठाउँछ र अनि त्यहाँको मानिसले हित्ती उरियालाई त्यस के अरे लडाइँबाट निकाल्छ क्या त। निकालेर ल्याउँदाखेरि निकालेर ल्याएपछि चाहिँ अब तिमी लडाइँ गर्न जानु पर्दैन, तिमी आफ्नो श्रीमतीसँग आफ्नो खुट्टा धोएर हात धोएर चाहिँ आफ्नो श्रीमतीसँग तिमीले जिन्दगी बिताउनु, राम्रोसँग उसँग गरी खानु, राम्रोसँग तिमीले उसँग जिन्दगी बिताउनु ल भनेर भनेको हुन्छ। तर ऊ जाँदैन क्या त। के भन्छ नि उसलाई लु दाउद राजाले तिमी अब खुट्टा धोएर आफ्नो श्रीमतीसँग जाऊ, तिमी लडाइँ गर्न जानु पर्दैन अब होइन, आफ्नो श्रीमतीसँग राम्रोसँग तिमीले जिन्दगी बिताऊ भनेर उसले पठाउँछ। तर ऊ जाँदैन क्या त। किन तिमी नआएको। उसकै मानिसहरूसँग ऊ सुत्छ क्या त बाहिर, उस के अरे उसको घरको बाहिरपट्टि मानिसहरूसँग सुत्छ र उसको मानिसले के भन्छ, हेर्नुहोस् त हित्ती उरिया त घरै गएको छैन भनेर भन्छ क्या। अनि भनेपछि हेर दाउद राजा तिमी किन नआएको, तिमी जाऊ, तिमी आफ्नो श्रीमतीसँग राम्रोसँग जिन्दगी बिताऊ भन्दाखेरि अरे म कसरी चाहिँ म जान सक्छु, मेरो मान्छेहरू त्यत्रो लडाइँमा मरिरहेका छन्, मेरो मानिसहरू त्यत्रो अब त्यस ठाउँमा अब खुल्ला मैदानमा चाहिँ यहीँ गरिरहेछ, तर म चाहिँ आफ्नो श्रीमतीसँग भने चाहिँ कसरी मजा गर्न सक्छु, कसरी होइन, कसरी चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ राम्रोसँगले म रमाइलो गर्न सक्छु भनेर उसले भन्छ क्या त। ठिकै छ नि त, अब तिमी यहीँ बस, म भोलि तिमीलाई घर पठाउँछु र म तिमीलाई निमन्त्रणा गर्छु भनेर उसले भन्छ। अनि भोलिपल्ट उनीहरूसँगै बस्छ र उनीहरूसँग सुत्छ र भोलिपल्ट उसले के सोच्छ भने दाउद राजाले यो मान्छेले त यसो गर्दा पनि अब उयो के पनि अब घर गएन, अब यो पापलाई म कसरी चाहिँ समाधान गरौँ भनेर अब अर्को उसले सोच्छ क्या त। के सोच्छ भनेदेखिलाई अब यसलाई म डाक मतले मताउँछु, मताएपछि म उसलाई उसको घर पठाउँछु भनेर त्यो सोच्छ क्या त, त्यो प्लान गर्छ। अनि उसले भोलिपल्ट उसले निमन्त्रणा गर्छ र उसले उसको घरमा भोज गर्छ, खानको लागि भोज गराउँछ र उसले एकदम उसले मताउँछ क्या त। मताएपछि त्यो उसलाई ल अब तिमी घर जाऊ भनेर भन्छ। अनि त्यो मातेको अवस्था, त्यो मात्दाखेरि पनि उसको सेन्स चाहिँ बसिरहन्छ क्या त, त्यो चाहिँ ठुलो साक्षी हो। अनि के भन्छ भने तिमी जाऊ घर गएर आफ्नो श्रीमतीसँग बस्छ भन्दाखेरि त्यतिखेर पनि उसले अब कहाँ जानु, अब मेरो अब त्यस्तो मेरो मान्छेहरू सिपाहीहरू त्यस्तो भइरहेको छ, लडाइँ गरिरहेको छ, म त्यो मुडमा कसरी चाहिँ अब आफ्नो श्रीमतीसँग बस्न सक्छु भनेर उसले भन्दाखेरि उसले दाउद राजाले यो समस्यालाई कसरी चाहिँ समाधान गरौँ भनेर उसको मनमा पोलिरहन्छ क्या त। ल ठिकै छ भने चाहिँ उसलाई मार्नका लागि त्यो हित्ती उरियाकै हातमा पेपर लेखेर अब हेर तिमीहरूले यो मान्छेलाई चाहिँ जहाँ जहाँ ठुलो लडाइँ चल्छ त्यहीँ तिमीहरूले पठाइदिनु, अनि यो मान्छे चाहिँ ताकि मरोस् भनेर उसले उसको जीवन उसको सोचाइमा त्यस्तो आउँछ क्या। अनि मैले भन्नु खोजेँ के हो भनेदेखिलाई तपाईँ र मेरो मण्डलीमा पनि हामी एउटा परिवार हौँ, एउटा परिवार हो। परमेश्वर तपाईँले मलाई यस्तो आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तपाईँ र मेरो मण्डलीको लागि कसैले असल काम गर्दैछ भने उसलाई मार्ने तपाईँ र मेरो हृदयमा छ भनेदेखिलाई तपाईँले मैले त बिर्सिन्छ होला, तर परमेश्वरले कहिले पनि बिर्सिँदैन। एउटा कुरो परमेश्वरले के भन्छ, यो मानिस मेरो हृदयको मानिस हो, मेरो जस्तै हृदय भएको यो मानिस कसैको बारेमा पनि परमेश्वरले भनेको छ नि त। दाउद राजालाई मात्रै के भनेको छ भनेदेखिलाई मेरो जस्तै हृदय भएको व्यक्ति चाहिँ यो मानिस हो भनेको छ क्या। अनि त्यसै कारण यो व्यक्तिले त नगर्नु पर्ने तपाईँले मेरो जीवनमा हुन्छ नि त। कसै नजिकको मान्छेले कसै हाम्रो आफ्नो आमाले यो कुरा चाहिँ नगर्नु है, यो कुरो चाहिँ नखानै भन्दाखेरि त्यही कुरो खाँदाखेरि चाहिँ आफ्नो आमालाई कस्तो मन दुख्छ होइन। आफ्नो साथीभाइले गल्ती गरे पठाउँदा केही कुरो नगर भन्दाखेरि चाहिँ गल्ती गर्दाखेरि कस्तो हुन्छ आफ्नो साथीको हृदयमा, हेत्तेरी तिमीले यो कुरो त नगर्नु पर्ने थियो नि त, कस्तो तिमीले गरेको भन्दा यस्तै भएको छ क्या। परमेश्वरलाई चाहिँ परमेश्वरकै हृदयको मान्छेलाई परमेश्वरले धेरै आशिष गर्नु। उसलाईको के अरे साउल राजाको श्रीमती तिमीलाई दिएको थियो, अझै तिमीले चाहेको भए तिमीले अझै पनि दिन्थ्यो नि त, तर तिमीले किन चाहिँ यसो गरेको भनेर परमेश्वरको हृदयमा चाहिँ मन पोल्छ क्या। अनि यो मान्छेले पश्चाताप किन नगरेको भने उसको हृदयमा आउँछ। अनि त्यसो भएपछि चाहिँ दाउद राजाले उसलाई लु तिमीहरूले चाहिँ जहाँ जहाँ लडाइँ ठुलो परिरहेको छ तिमीहरूले यो मान्छेलाई चाहिँ अगाडि पठाउनु, अनि तिमीहरू सबैजना चाहिँ पछाडि हट भनेर भनिदिन्छ क्या। भनेपछि चाहिँ
अब राजा हो, राजाले भनेको मान्नै पर्यो होइन। उसले अनि त्यस्तै लेखे उसकै हातमा उसलाई मार्नु भनेर उसको सिपाहीहरूको हातमा उसले दिन्छ अनि उसले राजाले भनेको बापत उसले मान्छ। भनेपछि हित्तिउरा पनि मर्छ। त्यस्तो लडाइँमा उसले अगाडि पठाएपछि मान्छे मर्छ। हाम्रो कुनै हाम्रो हृदय पनि त्यस्तै हुन्छ। हामी कति मान्छेलाई उक्साउँछौँ तर हामी पछाडि क्या तान्ने बानी छ नि, यो कुरो चाहिँ एकदम गलत। अनि यसै गरेको छ दाउद राजाले, तिमीहरू चाहिँ अब पछाडि सर, यो व्यक्तिलाई तिमीहरू अगाडि पठाऊ र यो मान्छे चाहिँ मरोस् भन्ने दाउद राजाको मनमा आउँछ क्या त। अनि ऊ मर्छ। मरेपछि अनि समाचार पठाउँछ, ल हेर्नुहोस् त हाम्रो सिपाहीहरू पनि कतिजना मरेपछि अनि हित्तिउरा पनि मऱ्यो भन्छ क्या त। अनि मऱ्यो भनेपछि चाहिँ अनि समाचार भन्छपछि उसको हित्तिउराको बेच्छेवाले चाहिँ शोक मनाउँछ। अब के गर्नु होइन, अब आफ्नो श्रीमान मरेको छ। अब श्रीमान चाहिँ मरेपछि उसले केही दिनको लागि उसले शोक मनाउँछ। शोक मनाएपछि चाहिँ अब एउटा विधवा केटी होइन, विधवा केटीलाई अब राजाले विवाह गर्दा अब त्यो मान्छेको कोही पनि सहारा गर्ने छैन। सहारा गर्ने हाम्रो समाजमा पनि त्यही कसैको सहारा छैन, जसको आमा बाउ छैन, कोही छैन, ऊ एक्लो छ र उसलाई विवाह गर्यो भने अब त्योभन्दा राम्रो कुरो त के पो हुनसक्छ र होइन। तर पहिलाको पुरानो न्यायमा चाहिँ मोसाले के भन्छ, जसले चाहिँ व्यभिचार गर्छ नि त्यो मान्छे चाहिँ मर्नको योग्यको छ, मर्नुपर्छ भन्ने कुरो चाहिँ लेखिएको थियो। तर त्यो कुरो उसले गरिदिन्छ क्या त। उसले गरेपछि चाहिँ ऊ मर्नु पर्ने थियो। तर त्यो आज त्यो स्त्रीलाई चाहिँ राजा दाउदले त्यो विधवा केटीलाई विवाह गरेपछि विवाह गरेपछि उसको अब छोरा पनि हुन्छ, अर्को छोरा हुन्छ। छोरा हुर्किँदै गरेको हुन्छ अनि परमेश्वरको मनमा आउँछ कि यो मान्छेले यस्तो काम किन गरेको हो, मैले तँलाई यस्तो आशिष दिएको थिएँ होइन, तैँले गुप्तमा जे कुरो गर्छ तैँले गुप्तमा गरिस्। कति कुरा हाम्रो पनि बानी त्यस्तै हुन्छ नि होइन, हामी देखेर होइन नदेखिकन हामी कति गुप्तमा काम गर्ने गर्छौँ नि। तर एउटा कुरो तपाईँले नबिर्सिनुहोस्, तर तपाईँले बिर्सिनुहुन्छ तर परमेश्वरले कहिले बिर्सिँदैन। यहाँ पनि राजा दाउदले पाप गरेको थियो, आफ्नो छोरा बढ्दै गएको थियो, त्यो कुरो सबै उसले बिर्सिँदै गएको थियो। तर त्यस बाबत उसको गल्तीलाई उसको पापलाई चाहिँ देखाउनको निम्ति परमेश्वर त नातान अगमवक्तालाई चाहिँ उसले हटाउँछ क्या हो त। नातान अगमवक्तालाई हटाएपछि उसले एउटा कथा भनिदिन्छ। अनि कथा तपाईँले यहाँ नातान अगमवक्ता कथा र दाउदको पश्चाताप भन्ने बारेमा यहाँ हेर्नुहोस् न। दोस्रो सामुएलको 12:1 यसो भनेको छ, परमप्रभुले नातान अगमवक्ता दाउद कहाँ आउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भए। तिनले भने एकपल्ट एउटा सहरमा 2 जना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। 2ले भन्छ धनी मानिसका धेरै भेडा बाख्राका बगाल र गाई गोरुहरू बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाइक आफ्नो भन्ने केही थिएन। अनि यसले त्यसलाई आफूले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोराछोरीसँग त्यो सुत्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा सुत्थ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन एक परदेशी धनी मानिस घरमा आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन र त्यस गरिब मानिसको पाठी लिएर त्यस पाहुनाको निम्ति भोजन तयार गरे। अब यहाँ हेर्नुहोस् ल, अब नातान अगमवक्तालाई परमेश्वरले यसलाई चाहिँ यसको पापलाई चाहिँ देखाइदिए भन्दाखेरि एउटा यस्तो धनी मान्छे हुन्छ, एउटा कथा हुन्छ नि, एउटा परमेश्वरले एउटा हामीलाई नि डाइरेक्ट त भन्नुहुन्न तर एउटा यस्तो घुमाएर भन्नुहुन्छ क्या त। एउटा यस्तो धनी मान्छे हुन्छ, एउटा गरिब हुन्छ। धनीकोमा चाहिँ धेरै पाठा भेडा बाख्राहरू हुन्छ अनि एउटा गरिबकोमा के पो हुन्छ र होइन। हामी नेपालमा त्यही त, हामी नेपालमा गरिब थियौँ, हाम्रो रेगुलर काम हुन्थेन, हामीसँग प्रशस्त पैसा थिएन नि त। त उसको उसले किनेको एउटा बाख्रा हुन्छ, उसले पशु हुन्छ। अनि त्यो दिन चाहिँ एक दिन चाहिँ परदेशी आउँछ उसको घरमा, क्या धनी मानिस घरमा आउँछ र अनि आएपछि चाहिँ अब उसले सोच्छ अब मेरो यत्रो भेडा बाख्रा छ,
अब पाहुना आएपछि त दिनु पऱ्यो नि त होइन, पाहुना आएपछि त अब दिनु पऱ्यो। अब उसले त्यत्रो भेडा बाख्रा हुँदै पनि उसले उसको विचारमा चाहिँ उसले भएको भेडा बाख्राबाट दिने उसले निर्णय गर्दैन क्या त। अनि त्यो एउटा भएको त्यो पशु चाहिँ आफैसँग सुत्थ्यो, आफै छोराछोरी जस्तै पाल्थ्यो भन्थ्यो क्या त। अनि आफूले आफ्नो छोराछोरी जस्तै पाल्थ्यो, उसँग पनि सुत्थ्यो भन्थ्यो। आफै छोराछोरी जस्तै पाल्नु भनेको त कस्तो होइन। अनि त्यो परदेशी त्यो धनी व्यक्तिकोमा आउँछ र उसले निर्णय गर्छ क्या त, अब म यो मेरो भेडा बाख्राबाट दिन्न, तर यो गरिबकोबाट म लिएर यिनीहरूलाई म दिन्छु भनेर उसले ल्याएर उसको एउटा भएको पनि ल्याएर आफ्नो परदेशीलाई उसले टार्छ। अनि यो भन्नासाथ के भन्छ भने दाउद राजा यहाँ हेर्नुहोस् के भन्छ दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाममा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा दिनुपर्छ भन्छ। हेर्नुहोस्, नातान अगमवक्ताले त्यो कुरो भन्दा कथा भन्दा उसलाई त्यो कुरो सुनेर चाहिँ नि यस्तो रिस उठ्यो क्या, यस्तो रिस उठ्यो। त्यो मानिस त कस्तो खत्तम मान्छे, धनी मानिस भएर उसँग प्रशस्त भएर पनि त्यो एउटा नहुने व्यक्तिबाट लिएर आएर चाहिँ आफ्नो परदेशले आफ्नो पाहुनालाई टार्नु, यस्तो मान्छे त नि मर्नको योग्यको छ। अनि यो मान्छे त त्यो पाठाको चाहिँ 4 गुणा तिर्नु भन्छ। तपाईँलाई थाहा छ, तपाईँले यही कोरिन्थीकै के अरे सामुएलकै दोस्रो सामुएलको तपाईँले यहाँ अलिकति पछाडि हेर्नुभयो भनेदेखिलाई नि जुन उसले बेच्चासँग के अरे विवाह गर्थ्यो नि, उसकै छोरा पनि जो बिरामी भएर मर्छ। 4 जना छोरा उसको बङ मरिदिन्छ। आफ्नै परिवार अननोन छोराले आफ्नो बहिनीलाई व्यभिचार गर्छ र अनि आफ्नो दाजुले भाइलाई गला काटेर मारेको छ। मैले बुझेको थिइनँ, राम्रोसँग मैले पढ्दै गर्दाखेरि सुन्दै गर्दाखेरि चाहिँ यो कुरो बुझेँ क्या त। अनि त्यो अननोन छोराले चाहिँ आफ्नो के अरे बहिनीसँग चाहिँ यस्तो साह्रो षड्यन्त्र खेल्छ कि योसँग म व्यभिचार गर्ने उसले एउटा षड्यन्त्र खेल्छ र उसकै आफ्नो मान्छेलाई चाहिँ म ज्वरो आयो भनेर चाहिँ ओछ्यानमा सुत्नु एउटा टेक्निक गर्छ र अब मेरो बहिनीबाट चाहिँ बहिनीले चाहिँ खाना पकाओस् अनि उसको हातबाट म खाना चाहन्छु भन्छ क्या। चाहन्छु भन्दा उसले त्यसै गर्छ। उसको बाउले चाहिँ तिम्रो दाजु त बिरामीले एकदम थला पारेर तिम्रो आफ्नो दाजुलाई चाहिँ खाना पकाएर देऊ भन्छ क्या। अनि दिएपछि चाहिँ उसले जबरजस्ती चाहिँ आफ्नो बहिनीसँग प्रेममा फसेको कारण उसले चाहिँ के गर्छ, व्यभिचार गर्छ। अनि यस्तो मैले भनेको चाहिँ के भनेदेखि परमेश्वर तपाईँ र मलाई प्रेम चाहिँ गर्नुहुन्छ, तर जुन तपाईँले मैले गरेको पाप छौ नि तपाईँ र मलाई परमेश्वर क्षमा पनि गर्नुहुन्छ, तर यो पाप गर्दा त क्षमा गर्दा तपाईँ र मैले भोग्नुपर्ने परिणाम चाहिँ भोग्नु पर्छ फेरि भन्नु खोजेँ क्या। अनि यस्तै भएको छ। अनि यस्तै भएको छ कस्तो भने आफ्नै परिवारमा 4 आफ्नो छोरालाई मरिदियो होइन। अनि परमेश्वरले के भन्छ भनेदेखिलाई, तैँले जुन कुरो मेरो दृष्टिमा तैँले पाप गरिस् नि तैँले गुप्तमा गरिस्, तर म यो गुप्तमा होइन, अब चाहिँ मैले गर्दाखेरि चाहिँ सारा इजरायलको मानिसले देख्ने गरी गरिदिन्छु भनेछ। अनि त्यो चाहिँ के भयो, तपाईँले मेरो जीवनमा यस्तो घटना चाहिँ कति कुरा हामीले अनुभव गर्नुपर्छ। यस्तो हुँदैछ कि मेरो जीवनमा अनुभव गर्न सक्नुपर्छ। तपाईँले म जति पनि गुप्तमा गर्न सकौँला, तर परमेश्वर तपाईँलाई प्रकट गरिदिनुहुन्छ के हो त त्यसको परिणाम चाहिँ। अनि तैँले यस्तो तैँले तँलाई मैले यस्तो दिएको थिएँ, आफ्नो हरेक तँलाई मैले आशिष गरेको थिएँ, तँलाई मैले विजय दिएको थिएँ। जुन कुरो तैँले चाहिँ पश्चाताप गरिनस्, पहिला जुन कुरो तैँले चाहिँ नगर्नुपर्ने गरिस्, तैँले गुप्तमा गरिस्, तर हेरिराख तँलाई म सारा इजरायलका मानिसहरूले देख्ने गरी गरिदिनु भनेको छ। तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने तपाईँ र मैले व्यभिचारै गर्नु पऱ्यो त कुनै परमेश्वरको दृष्टिमा पाप गरेका हामीले गुप्तमा गरेका छौँ भने परमेश्वर देख्नुहुन्छ क्या त। अनि तपाईँ र मलाई चाहिँ खुल्ला मानिस अगाडि देखाइदिनुहुन्छ। अनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भने तपाईँ र मलाई परमेश्वरले पनि माया गर्नुहुन्छ, मानिस साथीलाई प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ, तर तपाईँले मैले गरेको पापलाई चाहिँ परिणाम चाहिँ भोग्नुपर्छ फेरि। इट्स अन्ली द म्याटर अफ टाइम, यो समयको बापजित मात्रै हो, तर ढिलो छिटो चाहिँ हुनसक्छ होइन। अनि अरू कुरो चाहिँ के हो भनेदेखिलाई परमेश्वर तपाईँले मलाई घरिघरि चाहिँ फेरि अनुग्रह पनि गर्नुहुन्छ।
एउटा पद मलाई एउटा मैले कोट गरिरहेको छु। पहिलो योनाको 1:9 होला सायद नि। यहाँ पहिलो योनाको 1:8देखि तपाईँ 9सम्म हेर्नुहोस् न के भन्छ नि यहाँ, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ। प्रिय सुन्नुहोस् ल, र हामीमा सत्य हुँदैन। 9ले भन्छ यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हालेलुया। अनि यहाँ तपाईँले मलाई परमेश्वर दिनुभयो चाहिँ के भने नि, म त पापै गर्दिनँ होइन, म त कहिले पनि पापै गर्दिनँ भने तपाईँले म झुट हो। हामी सधैँ पाप गर्छौँ। त्यही त भन्यो त परमेश्वरलाई थाहा छ हामी मानिस जाति हौँ, शरीरमा छौँ, संसारमा छौँ, हामी पाप गर्छौँ। तर 9ले के भन्छ, यदि हामीले आफ्नो पापहरू स्वीकार गरेका छौँ भने, हामी कति मानिस के भन्छ भन्दा मैले त्यो पाप गर्दा गर्दा उसलाई बानी हुन्छ क्या, पाप गर्दा गर्दै गल्ती गर्दा उसलाई पाप हुन्छ र उसले त्यो पाप गरे पनि वास्तै हुँदैन। कस्तो भने यो मिराकल्स गऱ्यो हामीले अहिलेको जमानामा अहिले हेऱ्यो भने तपाईँले, मैले सुन्दै आएर चाहिँ अहिले कति यो आश्चर्य कर्महरूले चाहिँ मान्छेले चाहिँ गरेको क्या दिनै गरेको कारणले चाहिँ एकदम त्यो आश्चर्य कर्म गरे जस्तै हुँदैन अरे क्या। आश्चर्य कर्म चाहिँ जहिले पाए परमेश्वरले गर्नुहुन्न, जब मानिसले गर्नु सक्दैन नि, जे गर्दा पनि हुँदैन नि, परमेश्वरले अनि चाहिँ गर्नुहुन्छ क्या त। अनि यहाँ भन्नु खोजेँ मैले के हो भनेदेखिलाई, तपाईँ र मैले चाहिँ जब आफ्नो गल्तीलाई मैले पाप गरेँ, मैले कन्फेस भन्छ नि, मैले कन्फेस गरेँ भने चाहिँ मैले पाप गरेको कुरोलाई चाहिँ म स्वीकार गर्छु, मैले पाप गरेको भनेर तपाईँ र म भन्छौँ भनेदेखिलाई परमेश्वर तपाईँ र मलाई स्वीकार गर्नुहुन्छ, तपाईँ र मलाई परमेश्वर अनुग्रह गर्नुहुन्छ परमेश्वरले। अनि जब यो कुरो सुनेपछि चाहिँ अनि के भन्छ भनेदेखिलाई यो मान्छे मर्नुको योग्यको छ, उसले 4 गुणा पटा तिर्नुपर्छ भन्छ नि। अनि अगमवक्ता के नतन अगमवक्ताले के भन्छ भने, अरे यो मान्छे त तपाईँ नै हो त। हामी कति हामीले गल्ती गर्दा पनि होइन मैले गल्ती गरेको होइन भन्छ र मान्छेले देखाइदिरहेको हुन्छ नि, त्यो चाहिँ ठुलो कुरो। अनि यहाँ नातन अगमवक्ता त्यो मान्छे त तपाईँ नै हो भन्दा ऊ के चुप्पो लाग्छ। अनि चुप्पो लाग्छ। अनि उसले के चाहिँ कन्फेस गर्छ भने मैले परमेश्वरको नजरमा पाप गरेँ भन्छ उसले चाहिँ। अनि हो त्यो चाहिँ तपाईँ मेरो जीवनमा आउनु पऱ्यो क्या हो त। तपाईँ र मैले हामी जीवनमा छौँ, हामी पाप गर्छौँ, यो ठुलो कुरो होइन। यो हामी पाप मान्छेले गर्दैन भन्ने कुरो मान्छेले परमेश्वरलाई थाहा छ हामी पाप गर्छौँ। तर ठुलो कुरो चाहिँ के हो भने तपाईँ र मैले स्वीकार चाहिँ गर्नु पऱ्यो क्या हो त। हामीले देखाउनु चाहिँ पऱ्यो मैले पाप गरेको छु प्रभु, तपाईँको नजरमा मैले चाहिँ पाप गरेको छु भन्ने कुरो तपाईँले मैले चाहिँ कन्फेस चाहिँ गरेँ भने परमेश्वर तपाईँहरू मेरो पापले चाहिँ स्वीकार गर्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ लेखिएको छ। तपाईँ मैले हामी नलुकाउँ, हामीले व्यभिचारै गर्नु परेन। हामीले जे पाप गर्छौँ, जे गल्ती गर्छौँ, यो चाहिँ प्रभु तपाईँको चरणमा तपाईँको दृष्टिमा चाहिँ मैले पाप गरेको छु भनेर भन्छौँ भनेदेखिलाई परमेश्वरले तपाईँ र मेरो पापलाई चाहिँ स्वीकार गर्नुहुन्छ। हालेलुया। अनि जब उसले चाहिँ तपाईँ त्यो मान्छे तपाईँ है भन्छ। अनि त्यहाँबाट नातन अगमवक्ताले चाहिँ के भन्छ, अब चाहिँ तपाईँको जीवनमा हुने घटना चाहिँ यो हो है भनेर भनिदिन्छ क्या त। अनि एकदम उसले जब पश्चाताप गरे नि, उसले एकदम साँच्चै पश्चाताप गरेछ क्या। उसले आफ्नो गल्ती गरेको थियो। उसले कति यस्तो साह्रो उसले हाइड गरेको लुकाउनु खोज्यो, तर अन्तिममा प्रकट भएरै छाड्यो होइन। हाम्रो गल्तीहरू हाम्रो पापलाई पनि जति लुकाउँछ नि प्रिय प्रकट चाहिँ हुन्छै हुन्छ, किन बाइबलमा छ प्रकट चाहिँ हुन्छै हुन्छ। अनि यो कुरो परमेश्वरले चाहिँ नातन अगमवक्ताद्वारा उसले देखाइदिन्छ। अनि नातन यो यस्तो हुन्छ भनेपछि चाहिँ उसले साँच्चैको उसले चाहिँ पश्चाताप गर्यो। हो मैले परमेश्वरको नजरमा मैले पाप गरेँ, हो अब म मान्छे हो त, मैले त्यो जानी त गरेको होइन नि त। अब होइन अब जानी म त्यो स्त्रीलाई अब सवास गर्छु व्यभिचार गर्छु भनेर त मैले गरेको त होइन, तर मैले गल्ती गरेँ प्रभु मलाई क्षमा गर्नुहोस्। उसले साँच्चैको उसले गल्ती के अरे पश्चाताप गरेपछि चाहिँ उसलाई अझै परमेश्वर चलाउनुहुन्छ क्या। तर यो बापुजी चाहिँ परमेश्वरले नि दाउद राजालाई यस्तो मजाले आशिष दिँदै लगेको थियो, तर त्यहाँबाट चाहिँ उसले जुन घटना घट्यो नि त्यहाँबाट ऊ चाहिँ तल झर्दै गरेछ। कस्तो भन्दाखेरि उसको परिवारमा घटना घटेको छ, आफ्नै भाइले आफ्नो बहिनीलाई, दाजुले आफ्नो बहिनीलाई व्यभिचार गरेको छ, आफ्नै परिवारमा रगत बगाएको छ, त्यहाँबाट ऊ चाहिँ तल झऱ्यो। हामी पनि
कति कुरो आशिष हुँदा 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 हामी तल झर्छौँ होइन, तल झर्छौँ। तल झर्दा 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 त तपाईँ कति निराश हुन्छौँ। तर तपाईँले मैले निराश हुनु पर्दैन। तपाईँ र मलाई परमेश्वरले फेरि पनि रिस्टोर चाहिँ गर्नुहुन्छ। तर तपाईँ र मेरो पापलाई चाहिँ के गर्नु पऱ्यो, गल्तीलाई चाहिँ चाहिँ लिनु पऱ्यो। मानिलियो भन्दैला परमेश्वर तपाईँ र मलाई फेरि पनि चलाउनुहुन्छ। अनि मलाई एउटा कोट गरेको छु मैले, त्यो चाहिँ साह्रै मलाई मन पऱ्यो क्या। यो कोट चाहिँ भजन सङ्ग्रह 51 को, हे परमेश्वर तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपराध अनुकम्पमा मेरो अपराधहरू मेटिदिनुहोस्। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरो अपराधहरू म जान्दछु। हेर्नुहोस् है, उसले के गरेर स्वीकार गरेछ, म मेरो अपराध म जान्दछु होइन, जान्दछु र मेरो पाप सदा मेरो सामुन्य छ। तपाईँ मेरो विरोधमा, केवल तपाईँको विरोधमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेकी छु। यसै कारण बोल्नु हुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। हालेलुया। अनि यहाँबाट तपाईँले मैले जान्नुपर्ने चाहिँ के हो भनेदेखिलाई, प्रभु मैले तपाईँको नजर मैले पाप गरेको छु, मैले गल्ती गरेको छु, म माथि तपाईँले दया गरिदिनुहोस् भने उसले के भन्छ भने, उसले दाउद राजाले भन्छ क्या त, अनि म मेरो गल्तीलाई, म मेरो पापलाई म जान्दछु, तर मेरो उपस्थिति चाहिँ तपाईँदेखि, मदेखि तपाईँले नहटाइदिनुहोस् भनेर उसले भन्छ क्या त। तपाईँ र मैले पश्चाताप चाहिँ, रियल पश्चाताप चाहिँ कस्तो हो भनेदेखिलाई यस्तो होइन क्या, प्रभु मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस्, म मान्छे यस्तो होइन। तर तपाईँ मेरो उपस्थिति चाहिँ, तपाईँको उपस्थिति चाहिँ मेरो जीवनबाट तपाईँले नहटाइदिनुहोस् है त। तपाईँले मैले परमेश्वरलाई चाहिँ कृपा गर्नु पऱ्यो क्या हो त। प्रभु मैले यस्तो गल्ती गरेँ, मैले यसलाई यस्तो औचार मैले लिएको थिएँ, यस्तो गर्थेँ उस्तो, मलाई क्षमा गर्नु। यो मात्रै कम्प्लिट हुँदैन। तर के भनेको छ भने, म मेरो आफ्नो पापलाई म जान्दछु, तपाईँले मलाई क्षमा गर्नुहोस् प्रभु भनेर तपाईँले मैले चाहिँ भन्न जरुरी छ। अनि त्यसबाट चाहिँ तपाईँले मैले जान्नुपर्ने चाहिँ के हो भनेदेखिलाई, तपाईँ र मैले जति नै गल्ती गर्छौँ, हामी मान्छेले पाप गर्छौँ, हामी व्यभिचार गर्छौँ, परमेश्वरको नजरमा गल्तीहरू गरिपठाउँछौँ, तर पनि तपाईँ र मैले चाहिँ दाउद राजाले यस्तो साँचोको पश्चातापको लागि गर्नु हो भनेदेखि, तपाईँले मेरो जीवनलाई रिस्टोर गर्न चाहनुहुन्छ भनेदेखिलाई, प्रभु तपाईँले मेरो जीवनबाट तपाईँको उपस्थिति चाहिँ मदेखि नलानुहोस् है त। तपाईँले मैले जब भन्छौँ भनेदेखिलाई परमेश्वर तपाईँलाई रिस्टोर गर्नुहुन्छ फेरि, किनकि तपाईँलाई परमेश्वर प्रेम गर्नुहुन्छ। त्यसै कारण तपाईँ र मैले गर्नुपर्ने चाहिँ कन्फेस, मैले गल्ती गरेँ, गल्तीलाई गल्ती भन्नुपर्छ। गल्ती पाप हो, एकचोटि गरेको भने पाप हो, दुईचोटि गरेको भने पाप हो, 10 चोटि गरेको भने पाप हो परमेश्वरको नजरमा। त्यसै कारण तपाईँ र मैले परमेश्वरको नजरमा पापलाई स्वीकार गऱ्यौँ भनेदेखि रिस्टोर गर्नु। तपाईँ र मेरो अर्को कुरो चाहिँ के, राजा साउलको जीवन तपाईँले हेर्नुभएको, यति साह्रो उसले छलेको छ परमेश्वरलाई। पहिलो सामुएलमा तपाईँले हेर्नु भनेदेखिले राजा साउललाई सामुएल अगमवक्ताले यो अमेरिकीहरूलाई तिमीहरूले गएर उसको नानीहरूलाई पशु प्राणी सबैलाई तिमीले खतम गरिदेऊ, सबैलाई खतम गरिदेऊ, अनि त्यहाँको मानिसहरूलाई सबैलाई खतम गरिदेऊ। अमेरिकीहरू चाहिँ संसारको सबैभन्दा घिनलाग्दो मान्छे थियो पहिला होइन। अनि अगमवक्ताले चाहिँ सामुएल अगमवक्ता तिमीले चाहिँ यहाँको यो अमेरिकीहरू मानिसहरूलाई सबैलाई खतम गरिदेऊ भनेर उसले आएको दिएको हुन्छ क्या। तर उसले चाहिँ के गर्छ भने मार्छ, कतिजना मान्छेहरूलाई मार्छ, तर कति मोटो मोटो पशुलाई चाहिँ उसले मार्दैन क्या त। नमारेको कारणले परमेश्वर आज्ञालाई उल्लङ्घन गरेको कारण, उसले चाहिँ बहाना गरेको कारणले चाहिँ, अनि एक दिन चाहिँ सामुएल अगमवक्ता चाहिँ साउल भएकोमा भेट्न आउँछ। उसले के भन्छ, तपाईँको नाउँमा परमेश्वरको महिमा होस्, मैले परमेश्वरको आज्ञा मैले माने भन्दाखेरि उसले के भन्छ, अरे यो पशुहरूको त, यो गाई गोरुको त मैले यहाँ के अरे स्वरहरू सुन्दैछु त भनिदिन्छ क्या त। मैले यो स्वरहरू सुन्दैछु, तिमीले के गरेको, यो त मैले होइन नि भने कति बाहना देखाइन्छ कि मेरो सिपाहीले गर्दा हो नि त, तपाईँ परमेश्वरको लागि चाहिँ बलिदानको लागि ल्याएको भने उसले चाहिँ आफ्नो सिपाहीहरूलाई चाहिँ के अरे दोष दिन्छ क्या त। अनि
त्यस्तै हाम्रो जीवनमा पनि मैले त काम गर्छु, मैले काम बिगार्छौँ, परमेश्वरको आज्ञालाई मैले उल्लङ्घन गर्छौँ, तर तपाईँ र मैले अरूलाई मैले दोष्ने काम गरेको छु भनेदेखिलाई जसरी साउल राजा मर्यो नि अमिलेको हातबाट, त्यसरी हाम्रो जीवन पनि खत्तम हुनसक्छ प्रिय। त्यसै कारणले अनि सामुएल अगमवक्ता तिमीले यो के गर्यौ? यो बलिदान भन्दा त परमेश्वरको आज्ञा ठुलो होइन र? अनि यो भन्नु खोजेँ, मैले के भन्नु खोजेँ, तपाईँले मैले ठुलो ठुलो काम गर्नु पर्यो, तर सिर्फ तपाईँ र मैले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ राम्रोसँगले मान्यो भनेदेखिलाई तपाईँले मलाई परमेश्वर चलाउनुहुन्छ प्रिय। यो दोषी ठहराउने कुरोहरूको अहिले मात्रै होइन, हावादेखि नै हो। आदम र हावादेखि नै के भन्छ, आदम तिमीले के गर्यौ? मैले त कहाँ हो, मेरो श्रीमती हावाले भयो त। अनि हावाले के सर्पलाई दोस्छ नि, त्यस्तै तपाईँ र मेरो जीवन कतिलाई दोस्ने बानी हुन्छ। तर त्यसरी होइन प्रिय। तपाईँ र मैले पश्चाताप चाहिँ असलसँगले साँचो हृदयले भजन सङ्ग्रहको 51 1देखि 4सम्म तपाईँले हामीले कोट गरौँ। यो कुरो तपाईँ र मैले रियल पश्चाताप गरौँ। तपाईँ र मैले यो के अरे नबिर्सौँ कि मैले त बिर्सेँ परमेश्वर देख्नुहुन्न भन्ने कुरो, यो कुरो कहिले पनि नसोचौँ। यो कुरो तपाईँ र मैले हृदयले कोट गरौँ। परमेश्वर सधैँभरि चाहिँ परमेश्वर चाहिँ देख्नुहुन्छ, अनि परमेश्वर चाहिँ तिमीले पश्चाताप गर भन्ने परमेश्वर हृदयमा भनिरहन्छ। अनि यो कुरो तपाईँले मैले कोट गर्नुपर्छ। अनि अरूलाई दोष लाउने कुरो चाहिँ तपाईँ र मेरो जीवनमा पनि हुँदैन। अनि यो वचन तपाईँहरूको जीवनमा मैले यति ल्याएको छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी त यो परमेश्वरलाई धन्यवाद दिन्छौँ, तपाईँले मलाई जिउँदो वचन बोल्नको लागि, तपाईँको पवित्र आत्मा, तपाईँको ईश्वरीय ज्ञान बुद्धिले प्रभु मलाई तपाईँले सहायता गर्नुभयो। आज हामी साउल जस्तो आज अरूलाई दोस्याउने होइन, छल गर्ने होइन, आज आफूलाई फाइदा गरेर तपाईँको नामलाई लिने होइन। प्रभु, तपाईँ परमेश्वरले जसरी आज राजा दाउदले तपाईँ परमेश्वरमा हाइड गरेर उसको पापलाई लुकाएर आज आफ्नो सन्तोकलाई आज मेटाएको थियो, त्यो कुरोलाई होइन तपाईँ परमेश्वरले नयाँ नियमको पावल जस्तो तपाईँ परमेश्वरलाई बनाउनुहोस् भनिकन तपाईँले हामीले बनाउनुहोस्। जस्तै दुःखमा पनि मैले आज रमाउन जानेको छु भनेको तपाईँ परमेश्वरले हामीलाई त्यो ज्ञान बुद्धि तपाईँले दिनुहोस्। धन्यवाद। सबैको तपाईँको हातमा आउँछ येशू प्रभुको नाममा, आमेन। जस्तो बेला फेरि पनि जय मसीह।